क्षितिज यदि तपाईलाई आजको यो क्लासमा चाहिँ रिग्रेसन एनालाइसिसको क्वेसन म सल्भ गराउँछु है। र मसँग यहाँ क्वेसन छ, यो क्वेसनले हुनेछ द डेटा अन द सेल्स एन्ड प्रमोसनल एक्सपेन्डिचर अन न्यूली लन्च प्रोडक्ट फर 6 year आर गिभन बिलो भनेको छ 6 वर्षको डाटा भन्न खोज्यो हो। अब यहाँनिर इयर दिएको छ 2006, 7, 8, 9, 10, 11 देखि सेल्स दिएको छ हैन, अनि प्रमोसन एक्सपेन्डिचर दिएको छ। त्यो सेल्स चाहिँ कतिमा छ, त्यो लाखमा भ्यालु हो। त्यसैगरी प्रमोसन एक्सपेन्डिचर चाहिँ 1000 मा छ। अनि उले भनेको छ यो क्वेसनमा फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन सेल्स एन्ड प्रमोसन एक्सपेन्सेस एन्ड इन्टरप्रेट द रिजल्ट भने फर्स्टमा त रिलेसन मात्र निकाल्यो। त्यसपछि भनेको छ टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्ट, क्याल्कुलेट टु रिग्रेसन कोएफिसिएन्ट फ्रम द अबभ डेटा अफ सेल्स एन्ड एक्सपेन्सेस, develop the estimating equation that describe the effect of promotion expense on sales and estimate the expected sales if the promotional expense is ₹20,000 भनेछ। यसरी यो क्वेसनमा सबै कुरा गरेको छ कि यो क्वेसन तपाईले गर्न जान्नु भने सबै क्वेसन गर्न सक्नुहुन्छ। अब त्यसको लागि पहिला रिग्रेसन हेर्न बुझ्नु पर्यो। जस्तै तपाईले ए नम्बरमा यसमा हो, ए नम्बर त तपाईले गर्न सक्नुहुन्छ किन त्यो भनेको रिलेसन हो, कोरिलेसनको। त्यसपछि टेस्ट द सिग्निफिकेन्स पनि गर्न सक्नुहुन्छ किनभने हामीले त्यो प्रिभियसमा पढिसकेका छौँ। पछि अब यसरी मिक्स भएर क्वेसन आउँछ। अब रिग्रेसनको कन्सेप्टतिर जाउँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सुरुमा च्यानललाई सब्स्क्राइब गर्नुहोस् है। र प्रिभियस क्लासहरूको है यो कोरिलेसन रिग्रेसन के तपाईलाई स्टार्टिङदेखि हेर्न मन लाग्छ भने त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लासमा मैले इन्डिभिजुअलको गराउँछु र यसपछिको है त्यसमा चाहिँ बाइभेरिएटको गराउँछु। कोरिलेसन त हामीले पढिसकेका छौँ, बनाइसकेका छौँ है। अब त्यसपछि रिग्रेसनको लागि चाहिँ बेस बनाउनेछौँ है। कोरिलेसनको बेसले हामीले रिग्रेसन गर्ने हो। त्यही भएर अब यो अनुसार हामी कुरा गरौँ रिग्रेसनमा। र रिग्रेसन भने के हो, क्वेसन सल्भ गर्नुभन्दा अगाडि अलिकति बुझाइदिन्छु। तपाईले डिटेल फर्मुला बुझ्न मन छ भने चाहिँ त्यसको लिङ्क मैले तल प्रोभाइड गरिदिएको छु है। अब यहाँनिर रिग्रेसन भनेको चाहिँ लाइन हो क्या, स्ट्रेट लाइन। जस्तै हामीले एउटा भन्छ नि इक्वेसन y = 3 + 2x, यो भनेको लाइन भन्यो नि, स्ट्रेट लाइन हो। त्यही हो रिग्रेसन। हामीसँग दुईटा हुन्छ, y and x हुन्छ एउटा, अर्को x and y हुन्छ। फर्मुला कसरी हुन्छ, y - y min = b y and x, x - x min, र x and y भनेको चाहिँ x - x min = b x and y, y - y min। यो b y and x र b x and y भने चाहिँ के हो त, यो दुईटा रिग्रेसन कोएफिसिएन्ट हो। अब त्यो रिग्रेसन कोएफिसिएन्ट कसरी निस्किन्छ भन्दा तपाईलाई कोरिलेसनको बेस छ भने है, तपाईले कोरिलेसनलाई चाहिँ राम्रोसँग बनाइसक्नु भएको छ, क्वेसन सल्भ गरिसक्नु भएको छ भने यो कन्डिसनमा के हुन्छ, उस्तै फर्मुला हुन्छ। b y and x भनेको माथिको पार्ट त सेम नै हुन्थ्यो, तल चाहिँ यो x भएपछि तल x मात्र आउँछ, रुट अन्डर हुँदैन। n समेसन xy - समेसन x * समेसन y अपन n समेसन x² - समेसन x होल स्क्वायर। यही सट्टा u र v अनुसार गर्नुहुन्छ नि, x को ठाउँमा u आउँछ, y को ठाउँमा v आउँछ। u भनेको x - a भयो र v भनेको y - b भयो। अनुसार n समेसन ub - समेसन u * समेसन b अपन n समेसन u² - समेसन को होल स्क्वायर। त यही r = स्ट्यान्डर्ड डेभिएसन छ नि, फर्मुला हुन्छ स्ट्यान्डर्ड डेभिएसन y अपन स्ट्यान्डर्ड डेभिएसन x। यसरी गर्न सकिन्छ b y and x लाई। त्यही सट्टा b x and y भने माथिको पार्ट त सेम नै हो। अब y तलाई चाहिँ n समेसन y² - समेसन y को होल स्क्वायर, अथवा u v अनुसार गऱ्यो भने तल b को चाहिँ भन्नुभयो। x हुँदा x नै बन्छ, y हुँदा y नै तल बस्छ। u x हुँदा u बस्यो, y हुँदा b बस्यो। यसरी हुन्छ। र यो वालामा चाहिँ के हुन्छ, x तल भएपछि स्ट्यान्डर्ड डेभिएसन x तल बस्छ, y माथि बस्छ। यसमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन y भएपछि y तल बस्यो र स्ट्यान्डर्ड डेभिएसन x माथि बस्यो। यो दुईटाले रिग्रेसन कोएफिसिएन्ट भन्छ b y and x र b x and y। अब तपाईले x min र y min त निकाल्न सकिहाल्नुहुन्छ किनभने यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी देखि गरिरहेको कुरा हो। अब हामीले यो रिग्रेसन कोएफिसिएन्ट निकालेपछि यसमा लगाएर सब्स्टिट्युट गरेपछि इक्वेसन बन्छ। यो y and x मा चाहिँ कस्तो टाइपको इक्वेसन बन्छ लास्ट भन्दा, y = जस्तै 2 + 3x, र x and y मा चाहिँ कस्तो बन्छ, x = 5 + 3x, यस्तो टाइपको के। x and y मा x बाट स्टार्ट हुन्छ इक्वेसन, y and x मा y बाट स्टार्ट हुन्छ। त्यही भएर अब तपाईले टु लाइन दुईटै निकाल भन्यो भने त हामी निकालिहाल्छौँ दुईटै। तर कुनै केसमा के हुन्छ नि, एउटा मात्र निकाल्ने पर्ने हुन्छ, बेस्ट फिट भन्छ हैन, लाइन अफ बेस्ट फिट। त्यो कसरी थाहा हुन्छ भन्दा अब क्वेसनले के हुन्छ नि, तोकेर भनेको केसमा भइहाल्यो यो निकाल भनेलाई। नत्र तपाईलाई इफेक्ट जसको निकाल्ने मेजर गरेर पर्या हुन्छ त्यसको। जस्तै तपाईलाई अब नर्मली भन्नु न, जस्तै x र y मा x को भ्यालु दियो र y को भ्यालु सोधिरहेछ नि, y को भ्यालु सोधिरहेछ भनेपछि y इक्वेसन निकाल्नु पर्यो, y and x। त्यही सट्टा y को भ्यालु दिएर x निकाल्न सोधिरहेछ नि, x and y निकाल्नु पर्यो किनभने y and x ले y को भ्यालु निकाल्छ, x and y ले x को भ्यालु निकाल्छ। अनि त्यसैगरी तपाईसँग यो दुईटा रिग्रेसन कोएफिसिएन्ट छ भने r पनि निस्किन्छ। यो प्लस माइनस रुट अन्डर b y and x * b x and y, यो फर्मुला r गर्न सक्नुहुन्छ। यो प्लस माइनस किन अगाडि भयो भन्दा यो दुईटै कि पोजिटिभ आउँछ कि दुईटै नेगेटिभ आउँछ। अब दुईटै पोजिटिभ आयो भने पोजिटिभ इन्टु पोजिटिभ गर्दा पोजिटिभ हुन्छ, एफी आन्सर पोजिटिभ मात्र लेखिन्छ। अनि दुईटै नेगेटिभ आयो भने नेगेटिभ र नेगेटिभ मल्टिप्लाई गर्दा फेरि के लेख्नु होला, नेगेटिभ माइनस माइनस पोजिटिभ हुन्छ, फेरि आन्सर पोजिटिभ लेख्नु होला। अनि जहिले पनि रिलेसन त पोजिटिभ देखा त्यस्तो हुन्छ त हुँदैन नि, कुनै रिलेसन नेगेटिभ हुन्छ,
कुनै पोजिटिभ हुन्छ। तर त्यो गर्नलाई चाहिँ के हुन्छ, यदि दुइटै पोजिटिभ आयो भने एन्सर फाइनल एन्सर पोजिटिभमै हुन्छ, यदि दुइटै नेगेटिभ आयो भने फाइनल एन्सर केमा हुन्छ, नेगेटिभमा हुन्छ। त्यो अनुसार पनि तपाईँलाई यो युज हुन्छ, हामीले गराउँछौँ। अब इक्जामहरू पनि सोधेर आउँछ, 2 मार्क्समा मात्र नै आउँछ। भनेपछि दुईवटा रिग्रेसन कोएफिसिएन्टलाई मल्टिप्लाई गरेर रुट अन्डर राख्दाखेरि कोरिलेसन कोएफिसिएन्ट आउँछ। अब यो अनुसार हामीले रिग्रेसन कोएफिसिएन्ट निकाल्नु, अनि उसले के क्वेसनमा सोधेको छ त यो क्वेसनमा हामी गर्छौँ। अब मलाई यहाँ फर्स्टमा सोधेको छ हामीलाई के निकाल्नु भन्दा फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप। अब रिलेसनसिप भनेपछि आरले निकाल्यो कोरिलेसन एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको स्क्वायरको रुट अन्डर इन्टु एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर। यो हामीले फर्स्ट पार्ट पनि पढिसकेको छु, त्यहाँ तपाईँले यो निकाल्न सक्नुहुन्छ। त्यसरी टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्ट हुनेछ। सिग्निफिकेन्स भनेको प्रोबेबल इरर निकाल्थ्यौँ। प्रोबेबल इरर भनेको 0.6745 इन्टु 1 माइनस आर स्क्वायर अपन रुट अन्डर एन। पछि यो पनि हामीले गरिसकेको छौँ। त्यसपछि अर्को हुनेछ क्यालकुलेट 2 रिग्रेसन कोएफिसिएन्ट। 2 रिग्रेसनको बी वाई एन एक्स पनि निकाल्नु पऱ्यो र बी एक्स एन वाई पनि निकाल्नु पऱ्यो। त्यसपछि भनेको छ इस्टिमेट डेभलप इस्टिमेटिङ इक्वेसन द्याट डिस्क्राइब द इफेक्ट अफ प्रमोसनल एक्सपेन्सेस अन सेल्स। सेल्समा चाहिँ निकाल्नु पऱ्यो कि सेल्समा चेन्ज कसरी हुन्छ त, कसको चाहिँ इफेक्ट भन्दा प्रमोसन एक्सपेन्सेस। अब हामीले मान्छौँ एउटालाई एक्स अर्कोलाई वाई। जस्तै मैले सुरुवातको लागि सेल्सलाई केले माने, सेल्सलाई एक्सले माने र प्रमोसन एक्सपेन्सेसलाई के माने, वाईले माने भने के मेजर गर भनेको छ भन्दा अब यो माने अनुसार फरक हुनसक्छ है। जस्तै तपाईँले सेल्सलाई चाहिँ वाईले अनि प्रमोसन एक्सपेन्सलाई चाहिँ एक्सले मान्न सक्यो, त्यो भन्यो भने डिनोट गरेर चाहिँ फरक हुन्छ, एन्सर चाहिँ एउटै हुन्छ तर एक्स र वाईको ठाउँ फरक हुन्छ है। अब यो कन्डिसनमा तपाईँलाई उसले डेभलप द इस्टिमेटिङ इक्वेसन द्याट डिस्क्राइब्स द इफेक्ट अफ प्रमोसन एक्सपेन्स अन सेल भनेछ कि सेलमा चाहिँ कसको, सेल्स भनेको एक्स भयो, प्रमोसन एक्सपेन्सलाई वाईले मान्यो भने यसको इफेक्ट चाहिँ कहाँनिर सेल्समा। भनेपछि सेल्सको भ्यालु कतिले चेन्ज होला के होला भन्ने सोधा चाहिँ एक्सको निकाल्नु पऱ्यो। ओके, अझ कन्फ्युजन हुन्छ भने तल्लो पढ्नुहोस्। इस्टिमेट द एक्सपेक्टेड एक्सपेन्डिचर भनेछ, सरी इस्टिमेट द एक्सपेक्टेड सेल्स इफ द प्रमोसनल एक्सपेन्सेस इज रुपिज। भनेपछि प्रमोसनल एक्सपेन्सेस दिएको छ कति, प्रमोसन एक्सपेन्सेस 20,000 दिएको छ, वाईको भ्यालु 20,000 भयो भने एक्स कति भनेर भने होइन त। भनेपछि जेको भ्यालु चाहियो हामीले त्यही इक्वेसन चाहियो, एक्सको भ्यालु चाहिएको छ, तर एक्स अन वाई इक्वेसन निकाल्नु पऱ्यो। भनेपछि एक्स अन वाई भनेको एक्स माइनस एक्स मिन इक्वल्स टु बी एक्स एन वाई वाई माइनस वाई। अब माने अनुसार चाहिँ फरक होला है। जस्तै तपाईँले यसमै एन्सर कतै दिँदाखेरि तपाईँले हेर्दाखेरि अब यहाँनिर उसले चाहिँ वाई एन एक्स निकालेर यसले त वाई एन एक्स निकालेको थियो, मैले एक्स एन वाई निकालेँ, कन्फ्युजन हुनु भएन है। किनभने यो तपाईँले यसलाई सेल्सलाई वाई मान्यो अनि प्रमोसन एक्सपेन्सलाई एक्स मान्यो भने त अब अपोजिट भइहाल्यो नि कुरा, भ्यालु चाहिँ सेम हुन्छ कि। अब यसलाई चाहिने चाहिँ चिज समेसन एक्स वाई समेसन एक्स समेसन वाई समेसन एक्स स्क्वायर समेसन वाई अनि एक्स मिन, अनि हामीलाई एक्स मिन पनि चाहिन्छ, वाई मिन पनि चाहिन्छ। यो सबै प्यारामिटर म निकाल्छु, तपाईँ पनि निकाल्नुहोस् है, किनभने हामीले पहिला पनि पढिसकेका छौँ। अनि त्यो अनुसार फर्दर क्वेसन सल्भ गर्छौँ हामी। अब यहाँनिर इयरको मतलब हुँदैन है, हामीले जस्ट फर्स्ट सेकेन्ड थर्ड भनेर कहिले लेख्ला त्यहाँ 1 2 3 पो मतलब होइन। हामीले यहाँ रिलेसन मेजर गर्न लाग्यो सेल्स र प्रमोसन एक्सपेन्सेसको होइन। अब यहाँनिर मैले त्यहाँ लेट एक्स एन्ड वाई रिप्रेजेन्ट सेल्स एन्ड प्रमोसन एक्सपेन्सेस भनेर भने। अब यहाँनिर फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन, अहिले पनि कुरा गरेँ। त्यसको लागि आर निकाल्नु पऱ्यो। आरको लागि मलाई चाहिने चिजहरू मैले एक्सले दिएको थियो 16 20 18 24 20 22 र वाई भनेको 4 4 6 10 10 12 ल्याएको थियो। एक्स स्क्वायर भनेको 16 को स्क्वायर 256, 20 को स्क्वायर 400, 18 को स्क्वायर 324, 24 को स्क्वायर 576, 20 को स्क्वायर 400, 12 22 को स्क्वायर 484। यसरी वाई भनेको हामीसँग दिएको छ कति त, वाईको भ्यालु 4 4 6 10 10 12 थियो, त्यहाँ 4 को स्क्वायर 16, 4 को स्क्वायर 16, 6 स्क्वायर 36, 10 को स्क्वायर 100, 10 को स्क्वायर 100, 12 को स्क्वायर 144। एक्स इन्टु वाई गर्दा 16 इन्टु 4 64, 20 इन्टु 4 80, 18 इन्टु 6 108, 24 इन्टु 10 भनेको 240, 20 इन्टु 10 भनेको 200 र 22 इन्टु 12 भनेको 264। यसरी समेसन गर्दा समेसन एक्स भनेको 120 आयो, समेसन वाई 46 आयो, अनि समेसन एक्स स्क्वायर 2240 आयो, समेसन वाई स्क्वायर 412 आएर समेसन एक्स वाई 956 आयो। कोरिलेसनको लागि फर्मुला यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यान समेसन एक्स स्क्वायर माइनस समेसन एक्स स्क्वायर रुट अन्डर इन्टु यान समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर। यो पाटो आउँदैन, यो जान्नु भएको छैन भने यसको लागि मैले छुट्टै क्लास बनाएको छु रिग्रेसनको, कोरिलेसन भनेर है। कोरिलेसन रिग्रेसन टपिक्समा कोरिलेसनको भयो। अहिले हामी रिग्रेसन गर्नलाई चाहिँ मिक्स क्वेसन आइरहेको हुन्छ, रिग्रेसन मात्र भनेर भन्दा नि। यसरी राख्दाखेरि आरको भ्यालु आयो 0.739। अब यहाँनिर 0.739 गर्दाखेरि के भन्न पाएँ त, पहिला मोडरेट भन्दा नि पाएँ। मैले त प्रिभियस क्लासमा सिका आन्सर मोडरेट भन्न सकेको थिएँ। भनेपछि मोडरेट डिग्री अफ पोजिटिभ कोरिलेसन, आन्सर पोजिटिभ आयो, पोजिटिभ रिलेसन भन्थ्यो, नेगेटिभ आयो नेगेटिभली भन्थ्यौँ। अब यसको डिटेल हेर्न चाहिँ
कोरिलेसन टपिक जानु ल। त्यसपछि उसले सोधेको छ हामीलाई सिग्निफिकेन्ट टेस्ट। सिग्निफिकेन्ट टेस्टमा हामीलाई अब कसरी गर्छौँ त, प्रोबेबल एरर निकाल्छौँ पी भनेर उसले फर्स्टमा कोरिलेसन सोधिहाल्यो। त्यसपछि टेस्ट द सिग्निफिकेन्स अफ द टेस्ट, सिग्निफिकेन्समा पी निकाल्छौँ। पीको लागि फर्मुला 0.6745 इन्टु 1 माइनस आर स्क्वायर अपन रुट अन्डर एन हुन्छ, यो होइन, यो कोरिलेसनमा पढेको। आर भर्खर निकालेछौँ 0.739, अब यसको स्क्वायर यो भ्यालु राख्नुहोस् त 0.6745 फर्मुलाको भ्यालु गर्दा 0.1249 आउँछ। अब यो इरर आर भन्दा ठुलो आउँथ्यो भने सिधै इन्सिग्निफिकेन्ट भन्थे, सानो आयो, सानो आएर मात्र सिग्निफिकेन्ट हुँदैन, एक लट फेरि केले मल्टिप्लाई गर्छु 6 ले मल्टिप्लाई गर्छु भने हुँदैन, 6 ले मल्टिप्लाई गर्दा नि आर भन्दा सानो आयो भने चाहिँ बल्ल सिग्निफिकेन्ट हुन्छ। अब 6 ले मल्टिप्लाई गरेँ तर 6 ले मल्टिप्लाई गर्दा आर भन्दा ठुलो आयो, यस्तो केसमा हामी कन्क्लुड गर्न सक्दैनौँ भनेको थियो। सो वी क्यान नट कन्क्लुड दि कोरिलेसन भने, सो नथिङ क्यान बी कन्क्लुडेड भनेर लेखेँ। त्यसपछि फेरि अब बल्ल आयो नयाँ कुरा चाहिँ यहाँदेखि सुरुवात हो। क्यालकुलेट टु रिग्रेसन कोफिसियन्ट फ्रम दि अबभ डेटा अफ सेल्स एन्ड एक्सपेन्सेस भनेको छ के, टु रिग्रेसन कोफिसियन्ट। अब रिग्रेसन कोफिसियन्ट कसरी आउँछ, एउटा BYNX हुन्छ, अर्को BXNY हुन्छ। अब BYNX भनेको यान समेसन XY माइनस समेसन X इन्टु समेसन Y अपन यान समेसन X स्क्वायर माइनस समेसन X को होल स्क्वायर। यान 6 समेसन XY 956 माइनस समेसन X भनेको 120 माइनस इन्टु 46 को, अनि X स्क्वायर भनेको 2240, यान भनेको 6 भइहाल्यो, 6 वटा छ, अनि समेसन X भनेको 120 स्क्वायर 0.9 आयो। यो रिग्रेसन कोफिसियन्ट YNX को। यसै गरी अर्को एक्स एन्ड वाई चाहिँ कति भयो त, एक्स एन्ड वाई मैले माने अनुसारको कुरा हुन्छ है, कसरी उल्टो मानेको छ भने एक्स एन्ड वाईको भ्यालु आइरह होला। अनि बी एक्स एन्ड वाई भनेको कसरी आउँछ त, यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यान समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर गर्दा यो भ्यालु सब्स्टिट्युट गर्दा 0.6067 आयो। यहाँसम्म कुरा भयो। अब त्यसपछि उसले भनेको छ डी नम्बरसम्म कुरा गरेँ, सरी सी नम्बर भयो होइन। डी नम्बरमा डेभलप द इस्टिमेटिङ इक्वेसन द्याट डिस्क्राइब द इफेक्ट अन प्रमोसन एक्सपेन्स अन सेल। सेल्समा चाहिँ कस्तो इफेक्ट पर्छ त्यो मेजर गर भन्यो भनेपछि सेल्स हामीले केले अनुसार मानिरहेको छौँ, सेल्स भनेको एक्सले मानिरहेको छौँ, त्यही सेल्सको चाहिँ मेजर गर्नु परेछ। त्यही डी नम्बरमा हामीलाई लाइन अफ रिग्रेसन अफ एक्स अन वाई, एक्सको चाहिँ भ्यालु मेजर गर्नु पऱ्यो भएर एक्स अन वाई है। त्यही कसैले वाई मानेछ भने अर्कोतिरबाट वाई, जस्तै एक्सपेन्सलाई वाई मानेछ यहाँनिर हामीले चाहिँ। अब कसैले सेल्सलाई वाई मान्यो नि, प्रमोसन एक्सपेन्सलाई एक्स मान्यो भने अपोजिट हुन्छ उसले भन्दाखेरि, भ्यालु सेम हुन्छ है। अब एक्स एन्ड वाई निकाल्नलाई मलाई एक्स मिन चाहिन्छ र वाई मिन चाहिन्छ। एक्स मिन भनेको समेसन एक्स अपन एन र वाई मिन भनेको कति हो त, समेसन वाई अपन एन। अब एक्स मिनको लागि कुरा गर्दा समेसन एक्स हामीले भर्खर निकालेका छौँ, यहाँनिर छ 120, पछि एक्स मिन भनेको 120 अपन यो कतिवटा छ त 6 छ, पछि यो कति भयो त 20 भयो। त्यसै गरी वाई मिन भनेको कति आउँछ त, समेसन वाई अपन एन, समेसन वाईको भ्यालु मैले यहाँ माथि टेबलमा निकालेको छौँ कति त 46 अपन 6, यो भनेको कति आउँदो रहेछ त, यो आयो 7.67। यसरी लाइन हुने भयो कति त, सो लाइन भनेको एक्स माइनस एक्स मिन इक्वल्स टु बी, यो एक्स एन्ड वाई, वाई माइनस वाई मिन। एक्स भनेको एक्सै भ्याल्यु, एक्स मिन छ 20, बी एक्स एन्ड वाई हामीले निकालेको कुन चाहिँ हो 0.6067, वाई माइनस वाई मिन भनेको 7.67 यसरी छ। यसलाई सिम्प्लिफाई गरौँ, एक्स माइनस 20 इक्वल्स टु यसलाई पनि मल्टिप्लाई गर्छ, यसलाई पनि गर्छ 0.6067 वाई माइनस, अब यो 0.6067 इन्टु 7 गर्दा माइनस कति आयो त, यो आउँदो रहेछ तपाईँको 4.653 मल्टिप्लाई गर्दै जानुहोस् है। अब एक्स भनेको यो नेगेटिभलाई उता लैजाउँ, 0.6067 वाई, यो माइनस 4.653, यो प्लस 20, पछि यो देयरफोर एक्स भनेको कति आयो त 0.6067 वाई प्लस भयो, यो प्लसको नम्बर ठुलो छ, यो माइनसमा छ, पछि 20 माइनस 4.65 भनेको 15.347। यसरी यो लाइन अफ रिग्रेसन भन्यो एक्स एन्ड वाई भनेको। यहाँ हामीले इफेक्ट मेजर गरेका छौँ कसको, सेल्समा कति इफेक्ट होला त्यो मेजर गरेका छौँ, कसले गर्दा, प्रमोसन एक्सपेन्सले गर्दा। अनि त्यसपछि भनेको छ ई नम्बरमा चाहिँ इस्टिमेट द एक्सपेक्टेड सेल्स इफ द प्रमोसन एक्सपेन्स इज, यहाँ 20,000 हुन्छ। ई नम्बरको लागि सेल्सलाई हामीले के मानेको छौँ, एक्स इक्वल्स टु वाट है, एक्सको भ्यालु निकाल्नु पर्ने थियो, माथि पनि त्यही इक्वेसन हो। अब प्रमोसन एक्सपेन्सेस भनेको चाहिँ
एक्सपेन्स कति दिएको छ त हामीले माने अनुसार वाइले मान्यो यसको भ्यालु चाहिँ दिएको छ 20,000। अब हामीले यसलाई चाहिँ याद गर्नुपर्छ कि यो क्वेसनमा दिएको सबै डाटा कसरी दिएको छ भन्दा एक्स कसरी दिएको छ एक्स भनेको यो 1 2 3 4 5 वटा डाटामा गरिदिएको छ यो भनेको चाहिँ 0 0 0 3वटा डाटामा गरिदिएको छ भनेपछि यो 4,000 4,000 6,000 10,000 भन्नु खोज्यो कि तर उसले अब 20,000 भन्दा 20 नै राख्न मिलेन भनेपछि 20 तीनटा जिरो यहाँ पनि झिगौँ भनेपछि यो एक्समा लगेर राख्दा कति भयो त 0.6067 इन्टु 20 प्लस 15.347 इन्टु 20 सरी यो त 20 किन हुनु पऱ्यो यहाँ छैन सरी है यसमा वाईको ठाउँमा चाहिँ भ्यालु राखेँ क्या इक्वेसन निकालेपछि त्यो इक्वेसनमा वाईको ठाउँमा भ्यालु राख्दा यो आउँदो रहेछ कति त 27.481। अब तपाईँले यहाँ कतिमा राउन्डिङ गर्नुहुन्छ यसले चाहिँ अलिकति फरक पर्छ यहाँनिर मल्टिप्लाई गर्दाखेरि यो अब 27.481 मात्र लेख्न पर्ने यो भ्यालु भनेको केमा हो 5 वटा जिरोमा हो भनेपछि यहाँ पछाडि 1 2 3 4 5 वटा जिरो मतलब 2748,100 अलिकति त्यसले तलमाथि पराउन सक्छ है राउन्डिङ गरे अनुसार यसरी यो गर्न सकिन्छ कि यो सबै क्वेसन सल्भ भएको छ यसमा डिटेलली लङ पनि थियो यो क्वेसन है यसै गरेर यस्तै अर्को क्वेसन गराउँछु तपाईँले यसमा मेन भनेको चाहिँ चिन्न पर्छ कि कुन इक्वेसन निकाल्ने जेको भ्यालु सोधिरहेको छ त्यही इक्वेसन एक्सको भ्यालु सोध्छ नि एक्स एन्ड वाई वाईको भ्यालु सोध्छ नि वाई एन्ड एक्स यदि डिटेल फर्मुला एक्सप्लेन गरेर हेर्नु मलाई छ नि त्यसको लिङ्क तल प्रोभाइड गरिरहेको छु अब कुरो अब नेक्स्ट क्वेसन गरौँ है त यस्तै छ अब यहाँ क्वेसन छ द फलोइङ टेबल सोज द नम्बर अफ मोटर रजिस्ट्रेसन एन्ड द सेल्स अफ गोरखकाली मोटर टायर्स बाई द होलसेल डिलर इन काठमाडौँ फर द टर्म अफ 10 years भनेको 10 वर्षको कुरा गरेको त इयर 1 2 3 को आफ्नो मतलब भएन अब यहाँनिर मोटर रजिस्ट्रेसन चाहिँ 1000 मा छ अनि नम्बर अफ टायर सोल्ड पनि केमा भयो 1000 मै छ फाइन्ड द कोएफिसिएन्ट अफ कोरिलेसन बिट्विन द मोटर रजिस्ट्रेसन एन्ड नम्बर अफ टायर सोल्ड प्रिभियस क्लासमा हामीले कोरिलेसन पढाएको थियौँ त्यस्तै टाइपको कोरिलेसन अथवा अघि भर्खर क्वेसन सल्भ गरेको थियो योभन्दा अघिल्लो क्वेसन त्यसमा निकाले जस्तै कोरिलेसन आर निकाल्न पर्यो इन्टरप्रेट यो रिजल्ट भनेको छ भनेपछि पोजिटिभ कोरिलेसन छ कि नेगेटिभ छ कि हाई डिग्री लो डिग्री हो भन्ने कुरा हो त्यसपछि टेस्ट द सिग्निफिकेन्स अफ द रिजल्ट भनेपछि प्रोबेबल एरर निकालेर 6 टाइम पी गर्दाखेरिको कुरा हो यहाँसम्म सेम यो त हामीले कोरिलेसनदेखि नै पढिरहेको छौँ अघिल्लो क्वेसनमा पनि भागै थियो अनि त्यही भएर यहाँसम्म कुरा गर्दाखेरि मैले के गरेँ भन्दा यो मलाई चाहिन्थ्यो आर भनेको यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन रुट अन्डर यान समेसन एक्स स्क्वायर माइनस समेसन एक्स होल स्क्वायर इन्टु यान समेसन वाई स्क्वायर माइनस समेसन वाईको स्क्वायर गर्दाखेरि चाहिने चिजहरूको एक्स समेसन एक्स 650 यो जोडे उसले दिएको थियो 60 62 65 70 48 53 73 यसरी 65 82 70 गर्दा 650 भयो त्यसरी वाई पनि दिएको थियो 68 60 62 80 40 55 62 60 81 85 गर्दा जोड्दा 650 भयो एक्सको स्क्वायर तपाईँहरू गर्न सकिहाल्नुहुन्छ 60 को स्क्वायर भनेको 3600 62 को स्क्वायर 3844 65 को स्क्वायर 4225 70 को स्क्वायर 4900 48 को 2304 53 को 2809 73 को 5329 65 को 4225 82 को 6724 72 को 5184 वाई स्क्वायर भनेको 68 को स्क्वायर 4624 60 को 3600 62 को 3844 80 को 6400 40 को 1600 52 को 2704 62 को 3844 60 को 3600 81 को 6561 85 को 7225 अनि एक्स वाई भनेको एक्स इन्टु वाई 60 इन्टु 68 4080 62 इन्टु 60 भनेको 3720 65 इन्टु 62 भनेको 4030 70 इन्टु 80 भनेको 5600 48 इन्टु 40 1920 53 इन्टु 52 27 56 73 इन्टु 62 4526 65 इन्टु 60 भनेको 3900 82 इन्टु 81 भनेको 6642 72 इन्टु 85 भनेको 6120 यसरी निकालेको थियो एन्सर भ्यालु राखेँ यहाँ भनेको 10 वटा थियो 10 पेयरमा थियो त्यो 10 समेसन एक्स वाई भनेको 43294 अनि माइनस समेसन एक्स भनेको 650 इन्टु समेसन वाई भनेको 650 रुट अन्डर यान भनेको 10 समेसन एक्स स्क्वायर भनेको 43144 माइनस 650 को स्क्वायर इन्टु यान भनेको 10 भ्यालु समेसन वाई स्क्वायर भनेको 44002 जुन हामीले निकाल्थ्यौँ अनि वाई स्क्वायर 650 गर्दा 0.8342 आयो फर्स्टमा सक्यो 1 नम्बरको कोरिलेसन कोएफिसिएन्ट निकाल भने हैन 2 मा भनेको थियो इन्टरप्रेट द रिजल्ट भनेको थियो 0.8342 आछ भनेको 0.75 भन्दा ठुलो 1 भन्दा सानो रहेछ हाई डिग्री अफ पोजिटिभ कोरिलेसन यसरी मैले इन्टरप्रिटेसन गर्न सिकाएको थिएँ त्यसैगरी सिग्निफिकेन्ट टेस्टमा प्रोबेबल एरर पी निकाल्ने 0.6745 माइनस इन्टु 1 माइनस आर स्क्वायर अपन रुट अन्डर यान आर स्क्वायर भर्खर यहाँ माथि निकालेको छु त्यही अनुसार 1 माइनस 0.8342 को स्क्वायर डिभाइड बाई 10 गर्दा 0.60649 आयो आर भन्दा सानो आयो त्यहाँ 1 लट 6 ले मल्टिप्लाई गर्छु 6 ले मल्टिप्लाई गर्दा 0.3892 आयो विच इज लेस देन आर सो देयर इज सिग्निफिकेन्ट कोरिलेसन भनेर बन्यो त्यसपछि अब हामीले सोधेको थियो 3 नम्बरसम्म गऱ्यो 4th नम्बरमा कम्प्युट टु रिग्रेसन कोएफिसिएन्ट भनेको थियो टु रिग्रेसन कोएफिसिएन्ट भनेपछि बी एक्स एन वाई र बी वाई एन एक्स दुईटै निकाल्नु पर्यो बी वाई एन एक्सको लागि यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यान समेसन एक्स स्क्वायर माइनस समेसन एक्स होल स्क्वायर जुन हामी टेबलमा निकालिसकेका छौँ
समेसन XY है यही टाइपको कोरिलेसन के हुन्छ जस्ट एक्स हुँदा एक्सको बस्छ वाइ हुँदा वाइको तल बस्छ रुट अन्डर हुँदैन त्यो अनुसार राखेँ यानको भ्यालु 10 समेसन XY भनेको यहाँनिर टेबलमा हेर्नुहोस् तपाईँले 43294 छ अनि माइनस समेसन एक्स भनेको 650 समेसन वाइ भनेको 650 छ अपन 10 इन्टु समेसन एक्स स्क्वायर भनेको 43144 माइनस 650 स्क्वायर गर्दा 1.167 आयो BYNX एक्स एन्ड वाइको भ्यालु एन समेसन XY माइनस समेसन एक्स इन्टु समेसन वाइ अपन एन समेसन वाइ स्क्वायर माइनस समेसन वाइ होल स्क्वायर गर्दा यो भ्यालु राख्दाखेरि 0.5959 आयो यसरी यतिसम्म भइसकेपछि 4 नम्बर सक्यो र 5th नम्बरमा सोधेको छ इस्टिमेट द नम्बर अफ टायर टु बी सोल्ड when the expected motor registration is 92,000 एक्सपेक्टेड मोटर रजिस्ट्रेसन अब मैले एक्सले केलाई रिप्रेजेन्ट गर्छ मोटर रजिस्ट्रेसनलाई र वाइले केलाई रिप्रेजेन्ट गर्छ नम्बर अफ टायर सोल्ड हैन मेरो अनुसार त यो इस्टिमेट द नम्बर अफ टायर टु बी सोल्ड इस्टिमेट द नम्बर अफ टायर टु बी सोल्ड वाइको भ्यालु कति अघिको क्वेसनमा एक्सको भ्यालु कति भएको थियो मैले माने हुन्छ अनि भनेछुले when the expected motor registration भनेको एक्सको भ्यालु चाहिँ कहिले एक्सको भ्यालु कति दिइराछ 92,000 हुँदा एक्सको भ्यालु 92,000 हुँदा वाइ कति भनेपछि मैले के को भ्यालु निकाल्नु परिरहेछ वाइको कुन इक्वेसन चाहियो YNX भनेपछि मलाई एउटा वाइ मिन चाहियो अर्को एक्स मिन चाहियो एक्स मिनको लागि समेसन एक्स अपन यान हैन समेसन एक्स भनेको 650 डिभाइड बाइ यान भनेको 10 गर्दा 65 त्यसैगरी वाइ मिनको लागि कुरा गर्दा समेसन वाइ अपन यान भनेको 650 नै छ अपन 10 गर्दा यो पनि 65 हो अब मलाई चाहियो वाइ अन एक्स वाइ माइनस वाइ मिन इक्वल्स टु बी YNX एक्स माइनस एक्स मिन किन YNX किनभने हामीलाई एक्सको भ्यालु दिएर वाइ सोधिरहेछ हामीले मानेको अनुसार हाम्रोमा एक्सको भ्यालु नहुन्छ हैन मोटर रजिस्ट्रेसन चाहिँ 92,000 हुँदाखेरि नम्बर अफ टायर सोल्ड कति होला त्यो सोध्या भनेपछि वाइको भ्यालु चाहिरहेछ त्यही अनुसार वाइ माइनस वाइ मिन भनेको 65 इक्वल्स टु 0. अब YNX कति छ YNX भनेको 1 point यहाँ चाहिँ 1.1678 एक्स माइनस एक्स मिन भनेको 65 नै छ यसलाई सल्भ गरौँ y माइनस 65 इक्वल्स टु 1.1678 एक्स हुन्छ यो दुईटा मल्टिप्लाई गर्दा अनि यसले 11 गर्छ यसले 11 गर्छ यस्तो बेसिक टर्महरु चाहिँ याद हुनु पर्यो यो गर्दा आउँदो रहेछ 75.907 हुन्छ यो दुईटा मल्टिप्लाई गर्दा अब यो नेगेटिभ यता जाँदा 1.1678 एक्स यता जाँदा पोजिटिभ हो माइनस 75.907 प्लस 65 भन्दै नि त देयरफोर y भनेको कति आयो त 1.1678 एक्स माइनस 10.907 यो भयो y को अब हामीलाई सोधेको चाहिँ के एक्स को भ्यालु 92,000 हुन्छ भनेपछि एक्सपेक्टेड अब त्यो नम्बर अफ टायर सोल्ड हुनु ल मैले त लेखेँ नम्बर अफ टायर सोल्ड कति हुनु पर्यो त y इक्वल्स टु 1.1678 इन्टु अब 92,000 नै लेख्न मिल्छ हेर्नु है यहाँनिर कसरी झिकेको छ त 00 झिकेर राखेको छ भनेपछि हामीले पनि अघिको जस्तै अब यहाँनिर 92 तीनटा 0 झिकेको छ त्यहाँ तीनटा 0 झिकेँ मैले यहाँ 92 मात्र राखेँ इन्टु एक्सको ठाउँमा 92 है इन्टु अनि माइनस 10.907 यो गर्दा आउँदो रहेछ क्या त्यसको भ्यालु 96.5306 यो केमा फेरि 000 मा भनेपछि आउँदो रहेछ 96.5306 हुन्छ यति छोड्यो नि भयो नम्बरमा भएर यो पोइन्ट्स भन्छ पछाडि गएर यसलाई 96531 यसरी लेख्न सक्यो यो टाइपको क्वेसन हो कि यसरी गर्न सकिन्छ नि त अलमोस्ट सबै कभर भयो अब यस्तै टाइपको अर्को एउटा क्वेसन गराउँछ है त फेरि A researcher is interested in seeing how accurately a new job performance index measures what is important for corporation. One way to check is to look at the relationship between job evaluation index and the employee's salary is significant or not. A sample of 8 employees was taken and information about salary in 1,000 rupees and job performance index 1 to 10, 10 is best was collected भनेर भनेको छ भनेपछि यहाँनेरि job performance index 9, 7, 8, 4, 7, 5 र 5 अनि हामीलाई यहाँनिर 6 दिएको छ स्यालेरी 1000 भन्छ के जसको जब पर्फर्मेन्स इन्डेक्स 9 छ उसले 36,000 स्यालेरी पाएको छ 7 जब पर्फर्मेन्स इन्डेक्स भनेको 25 यसरी कुरा गरेको छ 25 33 15 28 19 20 22 खास यहाँनिर जब पर्फर्मेन्स इन्डेक्स भनेको चाहिँ कतिको राम्रो काम गर्छ त्यसलाई त्यसको इन्डेक्स दिएको 1 भएको सबभन्दा नराम्रो 10 भनेको सबभन्दा राम्रो 10 इज बेस्ट हुनेछ अब भनेको छ डेभलप एन्ड इस्टिमेटिङ इक्वेसन द्याट बेस्ट डिस्क्राइब द डेटा एन्ड इस्टिमेट द स्यालेरी अफ एन इम्प्लोइज हुज जब पर्फर्मेन्स इज 10 and 2 भनेको के माथि क्वेसन है डेभलप एन्ड इस्टिमेटिङ इक्वेसन द्याट बेस्ट डिस्क्राइब द डेटा एन्ड इस्टिमेट द स्यालेरी अफ एन इम्प्लोइज हुज जब पर्फर्मेन्स इज 10 and 2 भनेपछि यहाँनिर एउटा इक्वेसन बनाउनु पऱ्यो
अनि फेरि फर्दर भने चाहिँ फाइन्ड वेदर देयर एक्जिस्ट सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन द गिभन भेरिएबल रिलेसन पनि निकाल्नु पऱ्यो अनि सिग्निफिकेन्ट टेस्ट गर्नु पऱ्यो त्यसको लागि पहिला डेभलप एन्ड इस्टिमेटिङ क्वेसन द्याट बेस्ट डिस्क्राइब द डेटा एन्ड इस्टिमेट द स्यालेरी अफ एन इम्प्लोइज हु जब पर्फर्मेन्स 10 and 2 भनेको चाहिँ जब पर्फर्मेन्स इन्डेक्स 10 हुँदा उसको स्यालेरी कति हुन्छ र जब पर्फर्मेन्स इन्डेक्स 2 हुँदा उसको स्यालेरी कति हुन्छ त्यो सोध्यो अब यहाँनिर पहिला सुरु हामीले एउटालाई एक्स एउटालाई वाइ मान्यो अब मैले के गरेँ भने जब पर्फर्मेन्स इन्डेक्सलाई एक्स माने हैन माथिकोलाई एक्स माने स्यालेरीलाई वाइ माने भनेपछि उसले क्वेसनमा के सोध्यो भन्दा डेभलप एन्ड इस्टिमेटिङ क्वेसन द्याट बेस्ट डिस्क्राइब द डेटा एन्ड इस्टिमेट द स्यालेरी अफ एन इम्प्लोइज जसको चाहिँ हु जब पर्फर्मेन्स इन्डेक्स इज 10 रे के एक्सको भ्यालु 10 हुँदा वाइ कति सोध्यो हैन अनि त्यसबाट अर्को एक्सको भ्यालु 2 हुँदा वाइ कति भनेर सोध्यो हैन भनेपछि पहिला सुरुमा त इक्वेसन चाहियो कुन इक्वेसन चाहियो वाइ अन एक्स इक्वेसन चाहियो वाइ एन इक्वेसनको वाइ माइनस वाइ मिन इक्वल्स टु बी वाइ एन एक्स एक्स माइनस एक्स मिन त्यसपछि सेकेन्ड पार्टमा चाहिँ कोरिलेसन सिग्निफिकेन्स चाहिँ छैन त्यो मेजर गर्ने चाहिँ मैले लेट एक्स एन्ड वाइ रिप्रेजेन्ट जब पर्फर्मेन्स इन्डेक्स एन्ड स्यालेरी रेस्पेक्टिभली भने अब मलाई चाहिन्छ यसको लागि के चिज भन्दा एक्स मिन र वाइ मिन चाहियो त्यसको लागि समेसन एक्स समेसन वाइ सबै निकाल्यो भने यहाँ एक्स 9 7 8 4 7 5 5 6 थियो वाइ 36 25 33 15 28 19 20 22 थियो 9 को स्क्वायर 81 7 को स्क्वायर 49 8 को स्क्वायर 64 4 को स्क्वायर 16 7 को स्क्वायर 49 5 को स्क्वायर 25 5 को 25 6 को 36 36 को 1296 25 को 625 33 को 1089 15 को 225 28 को 784 हैन 19 को 361 20 को 400 22 को 484 यसै गरी x into y 9 into 36 324 7 into 25 175 8 into 33 264 4 into 15 60 7 into 28 196 5 into 19 95 5 into 20 100 6 into 22 132 गर्दा समेसन x यो जोड्दा 51 समेसन y 198 समेसन x स्क्वायर 345 समेसन y स्क्वायर 5264 र समेसन xy 1346 आयो ठीक छ अब x मिन को फर्मुला किनभने मलाई त इक्वेसन चाहिने छ y minus y min equals to b y n x x minus x min वाला अनि पछि x min को लागि समेसन x अपन n समेसन x n को 51 अपन n भनेको 8 6.375 y min भनेको समेसन y अपन n equals to 198 अपन 8 198 भनेको 24.75 अब रिग्रेसन कोएफिसिएन्ट चाहियो b y n x b y n x को लागि फर्मुला n समेसन x y minus समेसन x into समेसन y अपन n समेसन x स्क्वायर minus समेसन x होल स्क्वायर त्यो गर्दा n को भ्यालु 8 into समेसन x y भनेको 1346 minus समेसन x भनेको 51 into y भनेको 198 अपन n भनेको 8 समेसन x स्क्वायर भनेको 345 हैन समेसन x स्क्वायर भनेको 345 सरी यहाँ मिस्टेक लेखेछु 1346 हैन 345 अनि माइनस 51 को स्क्वायर गर्दा यो 4.2138 आ रिग्रेसन कोएफिसिएन्ट आ अनि लाइन अफ रिग्रेसन अफ y n x किन चाहियो किनभने मैले माने अनुसार x को भ्यालु इक्वेसन दिएर मलाई y को भ्यालु फाइन्ड गर्नु पर्छ जी y minus y min equals to b y n x x minus x min y min को भ्यालु 24.75 y minus y min equals to b y n x 4.2138 minus x min को 6.375 y minus 24.75 यसले दुईटैलाई मल्टिप्लाई गर्यो यसले मल्टिप्लाई गर्दा 4.2138 x भयो अनि माइनस 26 point यसले यसलाई पनि गर्यो अब यो माइनस 24 point उता जाँदा प्लसमा हो तर y equals to 4.2138 x minus 26.863 plus 24.75 यसलाई सिम्प्लिफाई गर्दा y equals to 4.2138 x माइनस को चाहिँ ठुलो थियो तर माइनस 2.1130 यो माइनस 26.863 प्लस 24 अब उसले सोधेको जब पर्फर्मेन्स इन्डेक्स 10 भने उसको स्यालेरी कति हुन्छ भने भनेपछि यो इक्वेसनमा 10 राख्ने x को ठाउँमा तर इफ जब पर्फर्मेन्स इन्डेक्स इक्वल्स टु 10 x को भ्यालु 10 हुँदा स्यालेरी y इक्वल्स टु 4.2138 इन्टु x को ठाउँमा 10 राखे इन्टु 10 माइनस 2.1130 40.025 आयो अनि उसले अगाडि नै भनेको छ स्यालेरी के भयो 1000 मा भनेपछि 1000 ले गर्दाखेरि 40025 जब पर्फर्मेन्स इन्डेक्स 2 हुँदा अर्कोमा चाहिँ 2 हुँदा भने चाहिँ x को ठाउँमा 2 राख्ने हो पछि 4.2138 इन्टु 2 माइनस 2.1130 गर्दा 6.3146 आयो त्यो 000 मा भनेको 3631.4.6 आयो अब यहाँ क्वेसनले अर्को के पनि सोधेको थियो भन्दा अल्सो फाइन्ड वेदर देयर एक्जिस्ट सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन द गिभन भेरिएबल्स नि त सिग्निफिकेन्ट रिलेसनशिप पनि अब सिग्निफिकेन्ट रिलेसनशिप भनेको कसरी निकाल्नु पर्यो पी प्रोबेबल एरर निकाल्नु पर्यो अब प्रोबेबल एरर निकाल्नलाई पहिला आर निकाल्नु पर्यो हाम्रो यो क्वेसनमा त कोरिलेसन निकालेको छैन तर फर्स्टमा मैले के निकालेँ सिग्निफिकेन्ट टेस्टलाई आर निकालेँ आर भनेको n समेसन x y माइनस समेसन x इन्टु समेसन y अपन n समेसन x स्क्वायर माइनस समेसन x होल स्क्वायर इन्टु n समेसन y स्क्वायर माइनस समेसन y को होल स्क्वायरको रुट अन्डर भयो यो जुन हामीले अघिल्लो क्वेसनमा गरेको थियो त्यस्तै नै भयो केही पनि छैन r को भ्यालु करस्पोन्डिङ भ्यालु राख्यौँ n भनेको 8 थियो समेसन x y भनेको 1346 माइनस 51 इन्टु 198 अपन करस्पोन्डिङ भ्यालु राख्यो है यो तपाईलाई आउँछ यो गर्दा 0.9853 आयो अब यति भइसकेपछि सिग्निफिकेन्ट टेस्टको लागि मैले देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन त भनिहालेँ
सिग्निफिकेन्ट टेस्टको लागि पी निकालेँ, पी भनेको 0.6745 इन्टु 1 माइनस आर स्क्वायर अपन रुट अन्डर एन 0.6745 पहिला जस्तै भयो है, इन्टु 1 माइनस आर भनेको 0.9853 आयो, यसको स्क्वायर गरेँ डिभाइड बाई रुट अन्डर 8 गर्दाखेरि 0.007 आयो। आरको भ्यालु के आयो, ठुलो छ पी भन्दा, पी किन 0.007 छ, आरको भ्यालु 0.9853 आयो भनेपछि अब हामीले के भन्छौँ त एकलट फेरि 6 ले मल्टिप्लाई गर्छौँ। मैले किन यस्तो हुन्छ मिनिङ बुझाएको चाहिँ त्यो थाहा छैन भने चाहिँ कोरिलेसनको फर्स्टदेखि हेर्न पऱ्यो। कोरिलेसनमा मैले सिग्निफिकेन्ट टेस्ट मिनिङ बुझाएको थिएँ जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु है। पछि 6 टाइम पी गर्दाखेरि पनि 0.0420 आयो भनेपछि 6 टाइम पी स्टिल आर भन्दा सानो छ, सो उही देयर इज के हुन्छ त सिग्निफिकेन्ट कोरिलेसन भनेर हामीले भन्न पाउँछौँ। यसरी यो क्वेसन गर्यो, यो सबै उस्तै क्वेसन भइरहेछ, यसरी गरेँ। अब नेक्स्ट क्वेसनको पालो मसँग यहाँनिर क्वेसन छ, इन अ स्टडी द फलोइङ इन्फर्मेसन वेयर अब्टेन भनेको छ, नम्बर अफ अब्जर्भेसन 9 दिएको छ, सम अफ द प्रोडक्ट बिट्विन टू भेरिएबल इन्कम एक्स एन्ड एक्सपेन्डिचर बारे के इन्कम एक्स र एक्सपेन्डिचर वाईको सम भनेपछि समेसन एक्स वाई र समेसन एक्स वाई भनेको 73 भन्छ। सम अफ स्क्वायर अफ इन्कम, इन्कमको स्क्वायरको सम कति छ 2085, अनि त्यसपछि भनेको छ सम अफ स्क्वायर अफ एक्सपेन्डिचर वाई स्क्वायर भनेको छ 285 भनेको छ, अनि मिन एक्स मिन कति छ 15 र वाई मिन कति छ, किनभने मेन इन्कम भनेको छ, इन्कमलाई एक्सले मानेछ उसले, वाईलाई एक्सपेन्डिचर, क्वेसनले नै मानेछ एक्स र वाई भनेर, पछि एक्स मिन र वाई मिन दिएको छ। अब हामीलाई यहाँनिर क्वेसनले सोध्यो चाहिँ फर्स्टमा के टु रिग्रेसन कोएफिसिएन्ट, टु रिग्रेसन कोएफिसिएन्ट भनेको बी वाई एन एक्स र बी एक्स एन वाई सोध्यो, यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यान समेसन एक्स स्क्वायर माइनस समेसन एक्स होल स्क्वायर। समेसन एक्स वाई दिएको छ, समेसन एक्स स्क्वायर हुन्छ समेसन वाई स्क्वायर, तर समेसन एक्स थाहा छैन। तर हामीलाई यस्तो हुन्छ कि यो मिन भनेको कसरी आउँछ समेसन एक्स अपन यान, तर समेसन एक्सको भ्यालु कसरी आउँछ त समेसन एक्स भनेको यान इन्टु मिन, यान भनेको 9 अनि एक्सको मिन कति छ 15 भनेपछि कति आयो 135 भयो। यसरी वाईको मिन भनेको कति आयो समेसन वाई अपन यान, तर समेसन वाई कसरी आउँछ त यान इन्टु वाई मिन भनेपछि यान भनेको 9 इन्टु 5 भनेको 45 भयो। तर मैले समेसन एक्सको ठाउँमा 135 राखेँ र समेसन वाईको ठाउँमा 45 राखेँ, त्यही अनुसार 9 इन्टु 731 उसैले दिएको थियो माइनस समेसन एक्स भनेको 135 इन्टु समेसन वाई भनेको 45 अपन 9 इन्टु 2085 माइनस 135 स्क्वायर गर्दा 0.9333 आयो। यसै गरी बी एक्स एन्ड वाई गर्दा पनि यान समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन यान समेसन वाई स्क्वायर माइनस समेसन वाईको स्क्वायर गर्दा त्यही भ्यालु राखेँ, यो भ्यालु राख्दा 0.9333 आयो। अब फर्स्टमा सक्यो, सेकेन्डको लागि सोधेको थियो वेदर देयर एक्जिस्ट एनी रिलेसनसिप बिट्विन इन्कम एन्ड एक्सपेन्डिचर, आर सोध्यो। आरको लागि मैले अघि इन्ट्रोडक्सनमा पनि कुरा गरेको थिएँ कि हामीलाई आर प्लस माइनस रुट अन्डर बी एक्स एन्ड वाई इन्टु बी वाई एन्ड एक्स दुईवटा रिग्रेसन कोएफिसिएन्ट छ नि, यो दुईवटालाई मल्टिप्लाई गर्ने, दुईटै पोजिटिभ छ नि एन्सर पोजिटिभ, दुईटै नेगेटिभ छ नि नेगेटिभ भन्न पाइयो। अथवा यसको सट्टा तपाईँले सधैँ लाउनु जस्तो एन समेसन एक्स वाई माइनस समेसन एक्स इन्टु समेसन वाई अपन रुट अन्डर भएको फर्मुला लगाउँदा नि हुन्छ। अनि अहिले चाहिँ मैले दुईवटा निकालिसकेको थिएँ, त्यहाँ दुईवटालाई मल्टिप्लाई गर्दै प्लस माइनसमा लेखेको थिएँ 0.9333 इन्टु 0.9333 भनेको 0.933 आयो रुट अन्डर निकाल्दा प्लस माइनस राखिरहेको छु। बोथ दुईटै केमा छ पोजिटिभ छ, कि दुईटै पोजिटिभ आउँछ कि दुईटै नेगेटिभ आउँछ भनेको थिएँ मैले। दुईटै पोजिटिभ आयो भने फाइनल एन्सर पोजिटिभ, दुईटै नेगेटिभ हुन्छ नि फाइनल एन्सर नेगेटिभ हुन्छ। अब आरको भ्यालु 0.9333 आयो, सो देयर इज हाई डिग्री अफ पोजिटिभ कोरिलेसन भने। त्यसपछि क्वेसनले सोध्यो टु लाइन अफ रिग्रेसन, द टु लाइन रिग्रेसन लाइन हुने के टु रिग्रेसन लाइन दुईटै निकाल्नु पऱ्यो, एउटा वाई एन्ड एक्स पनि निकाल्नु पऱ्यो, अर्को एक्स एन्ड वाई पनि निकाल्नु पऱ्यो। वाई एन्ड एक्सलाई वाई माइनस वाई मिन इक्वल्स टु बी वाई एन्ड एक्स माइनस एक्स मिन, वाई नै भइहाल्यो, वाई मिन क्वेसनले नै दिएको थियो 5 इक्वल्स टु बी वाई एन्ड एक्स हामीले निकालेको छ 0.9333 अनि एक्स माइनस एक्स मिन भनेको 15 भयो। यो सल्भ गर्दा वाई माइनस 5 यसले दुईटालाई मल्टिप्लाई गर्यो अनि पछि 0.9333 एक्स माइनस 0.9333 इन्टु 15 गर्दा 13.9995 भयो। यो 5 उता गयो पोजिटिभमा भयो 0.933 एक्स अनि माइनस 13.9995 प्लस 5 गर्दा माइनस 8.9995 भयो। एउटा इक्वेसन भयो यो रिग्रेसन इक्वेसन वाई एन्ड एक्स, त्यहाँ वाईबाट सुरुवात भयो पछि यसले वाईको भ्यालु इस्टिमेट गर्छ। त्यसै गरी एक्स एन्ड वाईमा एक्स माइनस एक्स मिन इक्वल्स टु बी एक्स एन्ड वाई माइनस वाई मिन गर्दा एक्स माइनस एक्स मिन भनेको 15 क्वेसनमै छ। त्यसपछि यहाँनिर बी एक्स एन्ड वाईको 0.93333 भयो, वाई माइनस वाई मिन भनेको 5 छ। यसलाई सिम्प्लिफाई गरेँ एक्स मिन 15 थियो 15 जस्ता थियो, यसले दुईटालाई मल्टिप्लाई गर्छ, यसले लाइन गर्छ, यसले लाइन गर्छ, पछि 0.933 वाई माइनस यो दुईटा मल्टिप्लाई गर्दा 0.9333 इन्टु 5 गर्दा 4.6665 भयो, माइनसमा छ। अनि यो माइनस 15 यता जाँदा प्लसमा भयो, त्यहाँ यो दुईटा जोड दिँदा त्यहाँ त 10.3335 भनेपछि एक्स इक्वल्स टु कति आयो त 0.933 वाई प्लस 10.3335, यो एक्स एन्ड वाई भयो, यसले एक्सको भ्यालु इस्टिमेट गर्छ। त्यसपछि सोधेको छ द मोस्ट प्रोबेबल एमाउन्ट अफ एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको अब हामीले माने एन्सर के भयो एक्सपेन्डिचर
वाइले मानेको छ हैन, उसले क्वेसनले वाइले मानेको छ। द मोस्ट प्रोबेबल अमाउन्ट अफ एक्सपेन्डिचर व्हेन इन्कम इज ₹200, इन्कम 200 भयो भने यसको मोस्ट प्रोबेबल अमाउन्ट अफ एक्सपेन्डिचर कति हुन्छ भनेको छ। वाइको भ्यालु सोधे, कुन इक्वेसनले राख्नु पर्यो, यो इक्वेसनमा y = 0.933 x को ठाउँमा इन्टु 200 माइनस 8.9995 गर्दा 177.6605 चाहिँ के हुँदो रहेछ त, मोस्ट प्रोबेबल एक्सपेन्डिचर हुँदो रहेछ। यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ। अब अर्को क्वेसन गराउँछु अनि अलमोस्ट सबै टाइपको कभर कम्प्लिट हुन्छ यो क्वेसनहरू। अब मसँग यहाँनिर क्वेसन छ, फर अ बाइभेरिएट डेटा द मिन भ्यालु अफ x इज 20 भनेपछि x मिन 20 भयो एन्ड मिन भ्यालु अफ y इज 45, y मिन 45 भयो। द रिग्रेसन कोफिसिएन्ट अफ y एन्ड x भनेपछि b y एन्ड x भनेको कति भयो, 4 भयो एन्ड द्याट अफ x एन्ड y इज 1/9। त्यसपछि उसले x मिन दिएको थियो 20, y मिन 45, b y एन्ड x को दिएको थियो र b x एन्ड y 1/9 दियो। अब उसले सोध्यो के भन्दा फाइन्ड, एक नम्बरमा सोधेको छ कोरिलेसन कोफिसिएन्ट हो, r भने कसरी आउँछ त, भन्दा r भनेको b y एन्ड x इन्टु b x एन्ड y भयो यसरी होइन, प्लस माइनस। अब भनेपछि प्लस माइनस यहाँ √100 भित्र 4 y एन्ड x को भ्यालु अनि यसको भ्यालु 1/9 भनेपछि तपाईँले लेख्दाखेरि 4 बाट 2 आउँछ, 1/9 को 3 आउँछ, प्लस माइनस यसरी लेख्नु भयो। अथवा यो भनेको 0.67 आउँछ होला यो होइन, 0.67 लेख्दा पनि जसरी लेख्दा पनि भयो। पछि सिन्स बोथ b y एन्ड x एन्ड b x एन्ड y इक्वल्स आर पोजिटिभ, सो आर भने पोजिटिभ भन्नुभयो 0.67, 2/3 लेख्नु भयो, एउटै हो 2/3 को लागि। अब यहाँ प्लस माइनस 0.67 अनि त्यसपछि सोध्यो के कोफिसिएन्ट अफ कोरिलेसन भयो, द स्ट्यान्डर्ड डेभिएसन अफ x इफ द स्ट्यान्डर्ड डेभिएसन अफ y इज 12 के स्ट्यान्डर्ड डेभिएसन सेकेन्डमा जाँदा स्ट्यान्डर्ड डेभिएसन अफ x कति होला भनेर सोधेको छ। इफ द स्ट्यान्डर्ड डेभिएसन अफ y चाहिँ कति रहेछ, 12 भनेको छ। अब हामीले फर्स्टमा यसको हैन फर्मुलामा कुरा गरेका छौँ, हामीसँग b y एन्ड x निकाल्ने फर्मुला कसरी हुन्छ त, r इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y अपन स्ट्यान्डर्ड डेभिएसन अफ x, यो युज गर्दा नि हुन्छ त। b x एन्ड y को फर्मुला हामीसँग कति त, r इन्टु स्ट्यान्डर्ड डेभिएसन x अपन स्ट्यान्डर्ड डेभिएसन y। हामीसँग किनभने दुईटै थाहा छ कि b y एन्ड x पनि थाहा छ, खो b x एन्ड y पनि थाहा छ, जुन फर्मुला युज गर्दा हुन्छ। यो भ्यालु जस्तै मैले अहिले यो युज गरेँ नि, b y एन्ड x को भ्यालु कति हो, 4 भयो। r भनेको भर्खर निकालेको छु 0.67 अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y भनेको कति दिएको छ, 12 दिएको छ। अनि स्ट्यान्डर्ड डेभिएसन x भनेको यो चाहियो मलाई। पछि क्रस मल्टिप्लिकेसन गर्दाखेरि कसरी हुन्छ, यो यता आउँछ 4 स्ट्यान्डर्ड डेभिएसन अफ x इक्वल्स टु 12 इन्टु 0.67 अनि यो 4 यता गएर डिभाइड हुन्छ यसरी होइन, गर्दा देयरफोर स्ट्यान्डर्ड डेभिएसन अफ x भनेर त आउने भयो नि त। अब यो पोइन्टमा राखेर चाहिँ अलिकति फरक आउला, अहिले यहाँनिर 2 आयो भनेर भन्यो मैले। अब यहाँनिर स्ट्यान्डर्ड डेभिएसन अफ x यति यो फर्मुला आउँछ नि त्यही हुन्छ कुरा, किनभने यसको भ्यालु थाहा हुन्छ हामीलाई 1/9, r को भ्यालु 0.67 थाहा छँदैछ, स्ट्यान्डर्ड डेभिएसन x थाहा छैन, स्ट्यान्डर्ड डेभिएसन y भनेको 12 थाहा थियो, क्रस मल्टिप्लिकेसन गर्दा आउँछ भनेपछि यो फर्मुला आउँदा पनि कुरा एउटै हो। अब हामी यहाँनिर गरौँ नेक्स्टमा 2 रिग्रेसन इक्वेसन भनेको छ कि थर्डमा 2 रिग्रेसन इक्वेसन। 2 रिग्रेसन इक्वेसन भनेपछि अब एउटा b x एन्ड y निकाल्नु पऱ्यो, अर्को एउटा x एन्ड y पनि निकाल्नु पऱ्यो अनि अर्को y एन्ड x दुईटै निकाल्नु पऱ्यो, इक्वेसन निकाल्नु। अनि त्यसपछि भनेको छ इस्टिमेट द भ्यालु अफ x व्हेन y इक्वल्स टु 25 भनेपछि x को भ्यालु कति हुन्छ जब y 25 हुन्छ भनेपछि दुईटा इक्वेसन मध्ये एउटा इक्वेसनमा y को भ्यालु चाहिँ दिएको छ, x चाहिँ पत्ता लाग्नुपर्छ त्यो अनुसार गर्नु है त। अब 2 लाइन अफ रिग्रेसनमा y एन्ड x निकालेँ, y माइनस y मिन इक्वल्स टु b y एन्ड x, x माइनस x मिन गरेँ। y को y नै भ्यालु y मिन हामीलाई 45 दिएको छ अनि b y एन्ड x भनेको 4 थाहा छ, x माइनस x मिन। अब यसलाई गर्दाखेरि y माइनस 45 4x अनि 4 इन्टु 20 भनेको 80, 45 भित्र जाँदा पोजिटिभ अब y इक्वल्स टु 4x माइनस 80 प्लस 45 भनेको y इक्वल्स टु 4x माइनस 35, यो y एन्ड x हो, y इक्वल्स टु त्यसै x एन्ड y मा x माइनस x मिन इक्वल्स टु b x एन्ड y, y माइनस y मिन। x माइनस x मिन भनेको 20, b y एन्ड x भनेको 1/9 दिएको छ अनि y माइनस 45, यसले मल्टिप्लाई गर्दा 1/9 इन्टु y गर्दा 1/9y अनि यसले मल्टिप्लाई गर्दा 1/9 इन्टु 45 गर्दा 5 भयो। अनि यो 20 यता जाँदा पोजिटिभमा भयो, नेक्स्ट स्टेपमा 1/9y माइनस 5 प्लस 20 गर्दा 15 भयो। यो भयो x एन्ड y को। अनि फोर्थ नम्बरमा सोधेको थियो x को भ्यालु कति हुन्छ व्हेन y इक्वल्स टु 25 भनेपछि x को भ्यालु यसले निकालिरहेको छ, यसमा लगेर y को ठाउँमा 25 राख्दा 1/9 इन्टु 25 प्लस 15 गर्दा 17.7 हो। यसरी यहाँसम्म हेर्नुभयो भए सबै टाइपको क्वेसन सक्यो, यहाँभन्दा भेरिएसन हुँदैन, इन्डिभिजुअल सेट हुन्छ। अब हामी नेक्स्ट क्लासमा बाई भेटेको गर्छौँ है। पछि यो क्लास चाहिँ यति नै, अब अरू क्लासहरूको लिङ्क तल मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। थ्याङ्क यू।